रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेपालमा कोरोना संक्रमण दर उच्च। आज एकै दिन 4,334 जनामा संक्रमण पुष्टि। एक सातामा मात्रै 18,000 बढी संक्रमित थपिए। सरकार र अनसनरत डाक्टर केसी पक्षका प्रतिनिधिबीच 6.5 घण्टा यता वार्ता जारी। राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूको निर्माणले अपेक्षित गति लिन नसकेपछि प्रोजेक्ट बैंकको अवधारणा अन्तर्गत राष्ट्रिय योजना आयोगद्वारा प्रत्यक्ष अनुगमन सुरु। सन् 2021 मा नेपालको आर्थिक वृद्धि 0.6% पुग्ने विश्व बैंकको प्रक्षेपण। लुम्बिनी प्रदेशको राजधानी दाङको देउखुरी सार्ने निर्णयलाई लिएर प्रदेशवासी विभाजित। योजना र सहमति बिना प्रशासनिक काम कारबाहीको स्थान हेरफेर भए प्रतिउत्पादक हुने संघीयताविदको तर्क। किशोरीहरूको आवाज बुलन्द गर्न भन्दै फिनल्यान्डमा 16 वर्षीय किशोरीलाई 24 घण्टाका लागि प्रधानमन्त्रीको जिम्मेवारी। यस वर्षको नोबेल साहित्य पुरस्कार अमेरिकी कवि लुइस ग्लुकलाई। र आइपिएल क्रिकेटमा आज राति सनराइजर्स हैदराबाद र किङ्स 11 पन्जाब बीच खेल हुने। नमस्कार, कान्तिपुर डायरीबाट साथै इन्द्रलक्ष्मी अनि तेजेन्द्रको समाचार अब विस्तारमा। पछिल्लो एक सातामा मात्र नेपालमा 18,046 जना संक्रमित थपिएका छन्। सक्रिय संक्रमित पनि 26,000 नागिसकेको छ। निषेधाज्ञा हटाएसँगै मानिसको चहल पहल बढेको र स्वास्थ्य सुरक्षाको मापदण्ड समेत नअपनाउँदा संक्रमण दर उच्च बनेको हो। संक्रमण देखिएका मध्ये काठमाडौँ उपत्यका सर्वाधिक जोखिममा रहेको भन्दै सरकारले सावधानी अपनाउन आग्रह गरेको छ। नेपालमा पछिल्लो 24 घण्टामा हालसम्मकै सर्वाधिक 4,364 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सक्रिय संक्रमितको संख्या पनि 26,684 पुगेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले 1,561 महिला र 2,803 पुरुष संक्रमित थपिएको जानकारी दिनुभयो। यो सँगै कुल संक्रमितको संख्या पनि 1 लाख नजिक अर्थात् 98,617 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 2,540 कोरोना संक्रमित थपिएका छन्। मन्त्रालयका अनुसार काठमाडौँमा 2,085, ललितपुरमा 320 र भक्तपुरमा 135 कोरोना संक्रमित थपिएका हुन्। यस्तै मोरङमा 249, सुनसरीमा 218, रूपन्देहीमा 179, सुर्खेतमा 106 र मकवानपुरमा 100 जनामा कोरोना संक्रमण देखिएको हो। पछिल्लो 24 घण्टामा मुलुकभरका विभिन्न अस्पतालबाट 2,675 डिस्चार्ज भएका छन्। हालसम्म 71,343 जना डिस्चार्ज भइसकेका छन्। यो कुल संक्रमितको 72.3% हो। पछिल्लो 24 घण्टामा देशभरका प्रयोगशालामा 18,473 जनाको पीसीआर परीक्षण गरिएको छ। आजसम्म 11,31,958 जनाको पीसीआर परीक्षण भएको छ। नेपालमा पछिल्लो 24 घण्टामा कोरोना संक्रमणबाट थप 13 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले आयोजना गरेको नियमित मिडिया ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले 4 महिला र 8 जना पुरुषको मृत्यु भएको जानकारी दिनुभयो। सो पश्चात रूपन्देहीमा 1 जनाको संक्रमणबाट मृत्यु भएको पुष्टि भएको छ। मन्त्रालयका अनुसार काठमाडौँका 79 वर्षीय महिला तथा 91 र 58 वर्षीय पुरुष, ललितपुरका 73 वर्षीय महिला, भक्तपुरका 82 वर्षीय पुरुष, सुनसरीका 39 वर्षीय, धनुषाका 70 वर्षीय र कास्कीका 83 वर्षीय पुरुषको संक्रमणबाट ज्यान गएको छ। यस्तै सुर्खेतका 82 वर्षीय महिला तथा चितवनका समान 81 वर्षीय 2 पुरुष र 92 वर्षीय 1 पुरुषको पनि संक्रमणबाट मृत्यु भएको छ। यस्तै रूपन्देहीको भैरहवा स्थित युनिभर्सल कलेज अफ मेडिकल साइन्सेसमा कोरोना संक्रमित सिद्धार्थनगर नगरपालिका 5 का 47 वर्षीय पुरुषको पनि ज्यान गएको छ। यसअघि नेपालमा संक्रमणबाट मृत्यु हुनेको संख्या 591 पुगेको छ। सरकार र अनसनरत डाक्टर गोविन्द केसी पक्षबीच 6.5 घण्टा यता वार्ता जारी छ। चिकित्सा शिक्षा सुधारको माग राख्दै अनसन बसेको 25औं दिनमा सरकारले केसीका मागबारे वार्ता सुरु गरेको हो। बिहान करिब 11 बजेदेखि शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा जारी वार्तामा डाक्टर केसीका मागबारे सूक्ष्म रूपमा छलफल भइरहेको छ। वार्ता सकारात्मक रूपमा अघि बढेकाले आजै सहमतिको मस्यौदा तयार गर्ने र सो मस्यौदा मन्त्री स्तरबाट अनुमोदन गराउने तयारी वार्ता समितिको छ। यस्तै डाक्टर केसी पक्षले समेत अनसन स्थल पुगेर सहमति मस्यौदाबारे अनसनरत डाक्टर केसीलाई जानकारी गराउने बताएको छ। सरकारले हिजो शिक्षा सचिव गोपीनाथ मैनालीको संयोजकत्वमा 3 सदस्यीय वार्ता टोली बनाएको थियो। 16 गते डाक्टर केसी पक्षले समेत सोलिडारिटी फर डाक्टर केसी अलायन्सका डाक्टर जीवन छेत्रीको संयोजकत्वमा 4 सदस्यीय वार्ता टोली गठन गरेको थियो। कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा एमबीबीएस को कक्षा सुरु गर्नुपर्ने 2075 साउन 10 गते भएको सम्झौता अनुसार चिकित्सा शिक्षा ऐनमा संशोधन हुनुपर्ने लगायत 6 बुँदे माग राख्दै डाक्टर केसी गत भदौ 29 गते जुम्लामा अनसन बस्नु भएको थियो। स्वास्थ्य अवस्था
अनसन बस्नु भएको हो। स्वास्थ्य अवस्था गम्भीर भएपछि उहाँलाई काठमाडौँ ल्याइए पनि उहाँ त्रिवी शिक्षण अस्पतालमै अनसनमा हुनुहुन्छ। विश्व ब्याङ्कले नेपालको आर्थिक वृद्धि सन् 2021मा 0.6% पुग्ने अनुमान गरेको छ। विश्व ब्याङ्कको पछिल्लो दक्षिण एसिया स्तरीय आर्थिक प्रतिवेदन अनुसार कोरोनाको महामारी र लकडाउनले पर्यटन क्षेत्रमा पुर्याएको असरका कारण सन् 2020मा 0.2% मात्र रहेको नेपालको आर्थिक वृद्धि आगामी वर्ष 0.6% मात्रै पुग्ने अनुमान छ। आज सार्वजनिक गरिएको अर्धवार्षिक अपडेटका अनुसार कोरोना महामारीको असर कायमै रहेका कारण दक्षिण एसिया यस वर्ष हालसम्मकै सूक्ष्म मन्दीमा डुबेको छ, जसका कारण अनौपचारिक क्षेत्रका कामदार सबैभन्दा बढी समस्यामा परेका छन्। औपचारिक क्षेत्रमा कार्यरत हजारौंले रोजगारी गुमाएका कारण लाखौं दक्षिण एसियाली नागरिक चरम गरिबीमा धकेलिँदै गएको विश्व ब्याङ्कको प्रतिवेदनमा उल्लेख छ। पछिल्ला 5 वर्षमा लगातार वार्षिक 6%को हाराहारीमा रहेको दक्षिण एसियाको आर्थिक सूचकाङ्क आर्थिक संकुचन दर सन् 2020मा 7.7%ले खुम्चिने आकलन गरिएको छ। यस प्रतिवेदनले दक्षिण एसियामा अपेक्षा गरिएको भन्दा तीव्र आर्थिक गिरावट हुने प्रक्षेपण गरिएको छ। सन् 2021मा क्षेत्रीय वृद्धि 4.5% रहने अनुमान छ। जनसङ्ख्या वृद्धिको अनुपात हेर्दा यस क्षेत्रको प्रति व्यक्ति आय सन् 2019मा अनुमान गरिए भन्दा 6%ले कम रहनेछ। अबको समयमा हासिल गरिने आर्थिक वृद्धिले पनि विद्यमान महामारीको स्थायी आर्थिक क्षतिलाई परिपूर्ति नगर्ने विश्व ब्याङ्कले जनाएको छ। अघिल्ला मन्दीमा खस्कदो लगानी र निर्यातले गिरावट ल्याउने गरे पनि यसपालिको आर्थिक मन्दी फरक भएको विश्व ब्याङ्कको भनाइ छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूको निर्माणले अपेक्षित गति लिन नसकेपछि राष्ट्रिय योजना आयोगले प्रोजेक्ट ब्याङ्कको अवधारणा अन्तर्गत प्रत्यक्ष अनुगमन सुरु गरेको छ। भइरहेका 3 दर्जन बढी आयोजनाहरूको अनुगमनका साथै स्थानीयदेखि केन्द्रसम्म साना ठूला गरी झण्डै 6000 आयोजनाहरूलाई सूचीकरण गरिएको आयोगको भनाइ छ। माथिल्लो तामाकोशी जलविद्युत मेलम्ची खानेपानी आयोजना, गौतम बुद्ध र पोखरा अन्तर्राष्ट्रिय विमानस्थल लगायत 21वटा राष्ट्रिय आयोजनाहरूमा भइरहेको ढिलाइ र आगामी चुनौतीबारे अध्ययन सुरु भइसकेको योजना आयोगको दाबी छ। सरकारी अधिकारीहरूको दाबी सत्य भएको भए राष्ट्रिय गौरवका माथिल्लो तामाकोशी जलविद्युत आयोजना, मेलम्ची खानेपानी आयोजना, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल गत वर्ष नै सम्पन्न भइसकेका हुन्थे। कोभिड-19 को कारणले गर्दा यी आयोजनाहरू धकेलिएको उनीहरूसँग रेडिमेड जवाब छ। 2065 सालमा तत्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा निकै महत्वाकांक्षी मानिएका राष्ट्रिय गौरवका 21 आयोजनाले 12 वर्षसम्म पनि पूर्णता पाउन सकेका छैनन्। यो बीचमा 50% भन्दा बढी काम सम्पन्न भएका आयोजनाको संख्या जम्मा 9 छ। त्यसमध्ये माथिल्लो तामाकोशी, मेलम्ची, चुरे संरक्षण, गौतम बुद्ध विमानस्थल र लुम्बिनी विकास कोषको मात्रै 80% भन्दा बढी काम सम्पन्न भएको छ। 12 वर्षमा खोला पनि फर्किन्छ भने नेपाली उखान मुलुकको विकास र समृद्धिमा कतैबाट पनि लागू हुन सकेको छैन। बहुवर्षीय आयोजना स्वीकृत गर्ने 1-2 लाख रुपियाँ खर्चिएर ठेक्का हत्याउने अनि अलपत्र छाड्ने प्रवृत्तिलाई निरुत्साही गर्न प्रोजेक्ट ब्याङ्कको अवधारणा ल्याइएको योजना आयोगका सदस्य एवं प्रवक्ता मीनबहादुर शाहीले बताए। वर्षौंसम्म बहुवर्षीय आयोजनाका रूपमा रहने रोक्न आयोजनाहरू जसले ठूलो स्रोत पनि खर्च भइराखेका छ, त्यो सम्पूर्ण सेक्टरमा हामीले सुधार ल्याउने हिसाबले नेशनल प्रोजेक्ट ब्याङ्कको पनि परिकल्पना गरिरहेका छौँ र यो स्थानीय तहदेखि प्रदेश हुँदै सङ्घसम्म हामी कार्यान्वयन गर्छौँ। हाम्रा जे निर्धारण गरेका लक्ष्यहरू पूरा हुने गरी हामी राष्ट्रिय गौरवका आयोजनाहरू सम्पन्न गर्ने कुरामा पहलहरू गरेर भए पनि हामी समयमा सम्पन्न गर्छौँ। आयोजनाहरूमा हुने ढिलासुस्ती र अन्यल हटाउन सरकारले आर्थिक उत्तरदायित्व ऐन मार्फत प्रोजेक्ट ब्याङ्कको अवधारणा ल्याएको हो। लामो राजनीतिक अस्थिरताका बीच विनाशकारी भूकम्प, नाकाबन्दी झेल्दै आएका राष्ट्रिय गौरवका आयोजना पछिल्लो समय कोरोनाका कारण थप शिथिल बनेका छन्। खास गरी यी आयोजनाका लागि मेसिनरी सामान र दक्ष जनशक्ति नहुँदा आयोजना धकेलिएको सरकारको दाबी छ। तर शहरी विकास मन्त्रालयका पूर्व सचिव किशोर थापा कोरोनाका कारण मात्रै आयोजना पछि नधकेलिएको बताउँछन्। राम्रो काम गर्ने कर्मचारीलाई त्यहाँ टिक्नै नदिने, उनीहरूलाई सर्व गरिदिइहाल्ने, आफ्नो मान्छेहरू त्यहाँ ल्याउँदाखेरि सबै मान्छेले उत्तिकै क्षमतामा काम गर्न नसक्ने त्यो आन्तरिक कारण छ। निर्माण सामग्रीहरूको आपूर्ति नियमित नहुने विभिन्न कारणवश, कहिले चाहिँ अब ढुङ्गा गिटी बालुवा चाहिँ रोक्का हुने, त्यसको कारण चाहिँ स्थानीयको अवरोध हुने। अब स्थानीयले कहाँ कसलाई के पर्छ के दिमागमा चाहिँ सनक चल्छ र उसले चाहिँ त्यहाँ बन्द गर्छ अथवा कुनै किसिमको त्यहाँ माग राखेर आयोजनाको काम रोक्छ, त्यो भन्नै सकिँदैन। पछिल्लो समय सफल उदाहरण बनेको आयोजना भनेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्षेत्रीय विमानस्थल हो। 92.5% निर्माण सम्पन्न भएको सो आयोजनालाई सबैभन्दा सफल उदाहरण मान्ने गरिएको छ। पोखरा विमानस्थल पनि
65% हाराहारीमा सम्पन्न भएको छ। त्यो बाहेक काठमाडौँ तराई द्रुत मार्ग, मध्य पहाडी लोकमार्ग, हुलाकी लोकमार्ग लगायतका राष्ट्रिय प्राथमिकता प्राप्त 13 आयोजनाको निर्माण प्रगति टिठ लाग्दो छ। अझ पश्चिम सेती जलविद्युत आयोजना, निजगढ विमानस्थल आयोजना, बुढीगण्डकी जस्ता आयोजना अहिलेसम्म अन्योलकै अवस्थामा छन्। आयोजनाको व्यवस्थापकीय पाटो कमजोर हुँदा अपेक्षित परिणाम आउन नसकेको बताउँछन् पूर्वाधार विज्ञ आशिष गजुरेल। समयको व्यवस्थापन, चाडको चाहिँ अनुमान गरेको लागत छ, गुणस्तर छ र जुन एउटा स्कोप छ, यो चारवटा कुराहरूलाई चाहिँ हामीले मध्यनजर राखेर चाहिँ हामीले त्यो अनुसारले एक्सन लिएर आउन सक्यौं भनेदेखि समयमा परियोजना सक्यौं होला। तर हाम्रो चाहिँ परियोजना व्यवस्थापन चाहिँ कमजोरीले गर्दाखेरि नै हामीले समयमा, लागतमा र भनेको चाहिँ गुणस्तरमा चाहिँ प्रोजेक्टहरू, परियोजनाहरू चाहिँ सम्पन्न गर्न नसक्नु मुख्य चुनौतीहरू यिनै हुन्। सरकारले पछिल्लो समय पूर्वाधार विकास मार्फत आर्थिक समृद्धि गर्ने महत्वाकांक्षी घोषणा गरेको छ, तर पूर्वाधारका लागि आवश्यक स्रोत तथा त्यो अनुसारको नेतृत्व व्यवस्थापन गर्न सकेको छैन। 12 वर्षमा मुस्किलले 3 वटा राष्ट्रिय आयोजना निर्माणको अन्तिम चरणमा पुग्नुले विकास प्रतिको सरकारी चाहना प्रष्ट हुन्छ। घोषणामा हतारिने तर सम्पन्न गर्नका लागि इच्छा शक्ति नदेखिएकै कारण पनि कतिपय आयोजनाहरू समयमै सम्पन्न हुन सकेका छैनन्। राजनीतिक नेतृत्वसँगै कर्मचारी तन्त्रमा पनि आयोजना प्रतिको अपनत्व र दायित्वबोध नभइन्जेलसम्म राष्ट्रिय वा अन्तर्राष्ट्रिय जुनसुकै गौरवको भनेर घोषणा गरे पनि काम सम्पन्न हुनेमा दुविधा नै रहन्छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्ता। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। लुम्बिनी प्रदेश आफ्नो नाम र राजधानी टुङ्गो लगाउने 5औं प्रदेश बनेको छ। गत मंगलबारको प्रदेश सभाको 2/3 मतले राजधानी दाङको देवखुरीमा र नाम लुम्बिनी राख्ने निर्णय गरेको हो। 2.5 वर्षसम्म अस्थायी मुकाम बसेको बुटवलबाट राजधानी देवखुरी सरेपछि यो बेला बुटवलवासी आक्रोशित छन् भने दाङ सहित प्रदेशका विभिन्न जिल्लामा उत्सव छ। थप विवरण सहित बुटवलबाट सहकर्मी सञ्जु पौडेल। राज्यले बुटवललाई अस्थायी राजधानी घोषणा गरे पश्चात विभिन्न खालका पूर्वाधारहरू निर्माण गरिसकेको हुनाले राज्यको अरबौं लगानी त्यहाँ भइसकेको छ। फेरि नयाँ ठाउँमा निर्माण कार्य गर्दाखेरि भ्रष्टाचार चाहिँ बढ्ने सम्भावना देखिन्छ। त्यस अर्थमा यो चाहिँ बेफाइदा जस्तो मलाई लाग्छ। अहिलेसम्मको नेपालको भौगोलिक अवस्थालाई आधार बनाउँदा अथवा राजनीतिक अवस्थालाई आधार बनाउँदा त्यसै गरी सांस्कृतिकदेखि आर्थिक लगायतका विभिन्न पाटोलाई हेर्दा पनि हामीले फाइदाजनक नै मान्न सकिन्छ। बुटवलका किरण गौतम र दाङका तीर्थ गेवालीको फरक धारणाले सहजै अनुमान लगाउन सकिन्छ। यो बेला लुम्बिनी प्रदेशमा राजधानीको विषयलाई लिएर जनता विभाजित छन्। अस्थायी मुकाममै सरकारले स्थायी राजधानी तोक्ने अनुमान विपरीत सरकारले मंगलबार राजधानी दाङको देवखुरी सारेपछि जनता मात्र विभाजित भएका होइनन्, राजनीतिक सामिप्यता पनि घटेको छ। दाङ सहित पश्चिमी क्षेत्रका सांसदले राजधानी सँगै आफ्नो राजनीति समेत बलियो भएको लख काटिरहँदा पूर्वका सांसदको भने मन अमिलो बनेको छ। तर पार्टीले व्हिप लगाएपछि नेकपा सांसदले पक्ष तथा कांग्रेस सहितका केही सांसदले विपक्षमा मतदान गरे। रूपन्देहीबाट नेकपाका सांसद तुलसी चौधरी। हामीले के भनेका थियौं भन्दाखेरि कमसे कम त्यो समितिले 3टा ठाउँहरूलाई प्रस्ताव गरेका थियो। त्यो 3टा ठाउँ भनेको रूपन्देही, कपिलवस्तु र दाङ। यदि राम्रो तरिकाले सल्लाह गरेर प्रस्ताव गरेर आएको भए समस्या थिएन। त्यसले गर्दाखेरि अलिकता हाम्रो यो रूपन्देहीको, नवलपरासीको, पाल्पाको, गुल्मी, अर्घाखाँची अनि कपिलवस्तुको यो चाहिँ हाम्रो असन्तुष्टि हो। तर स्थायी राजधानी आसपासका सांसदको बुझाइ भने फरक छ। नाम र राजधानीको सरकारी प्रस्तावको विपक्षमा मतदान गर्न पार्टीले व्हिप जारी गरे पनि पक्षमा मतदान गरेका दाङबाट विजयी नेपाली कांग्रेसका सांसद दिल्ली चौधरी भन्छन्, जहाँसम्म बुटवलको कुरो छ, बुटवल एउटा औद्योगिक सहर, त्यसलाई चाहिँ व्यापारिक सहर बनाउनु पर्छ होला। त्यसमा सरकारले संकल्प प्रस्ताव ल्याएर अगाडि सार्यो भने राम्रो हुन्छ। अब पहिलेदेखि नै हामी त बङ्गालीहरू सामान लिन जाने, गर्न जाने ठाउँ बुटवलै हो। त्यो बुटवल व्यापारिक केन्द्र बनाउन सक्यो भने त्यसले चाहिँ धेरै ठूलो असर गर्छ जस्तो मलाई लाग्दैन। आवश्यक पूर्वाधार बिना एकाध महिनामा नै राजधानी बुटवलबाट देवखुरी स्थानान्तरको सम्भावना भने छैन। प्रदेश प्रमुख र मुख्यमन्त्रीको कार्यालय, हरेक मन्त्रालय, प्रदेश सभा र त्यसको सचिवालय मात्र होइन, हरेकका लागि आवास गृहसम्मको निर्माण लुम्बिनी प्रदेशका लागि अब फलामको चिउरा सरह बन्नेछ। सो अघि मुआब्जाको अर्को लफडा त कायमै छ। संघीयताका जानकार डाक्टर रुद्र शर्मा योजना र सहमति बिना प्रशासनिक काम कारबाहीको स्थान हेरफेर भए सो कार्य प्रति उत्पादक हुने तर्क गर्छन्। अनि यो व्यावहारिक कुरा पनि हो, यो राजनीतिक कौशलको कुरा पनि हो। त्यो पावरको आधारमा भोटको आधारमा त भयो, तर यसलाई व्यवहारमा उतार्न त एउटा राजनीतिक
राजनीतिक कौशल पनि चाहियो, सहमति पनि चाहियो, योजना चाहियो। तर एकैचोटि त भत्तै हुँदैन, आजको भोलि त हुँदैन। त्यो प्लानिङ अनुसार भयो र सहमति अनुसार भयो भने नयाँ ठाउँमा सहर हुन्छ, नयाँ ठाउँमा पनि विकास हुन्छ। अब अलि सेन्टर पनि पर्ला दाङ। नभएदेखि यो सहमति र प्लानिङ भएन भनेदेखि चाहिँ प्रतिपादक हुन सक्छ। अहिलेसम्म राजधानी टुङ्ग्याइएका बाँकी 5वटै प्रदेशले स्थायी राजधानी अस्थायी मुकामलाई तोके, तर लुम्बिनी प्रदेशले पूर्व पश्चिम राजमार्गमा रहेर पनि विकास निर्माणमा भर्खर बामे सर्दै गरेको देउखुरीलाई रोज्यो। पूर्वाधारमा कमजोर भए पनि देउखुरी प्रदेशकै मध्यबिन्दु हुनेमा भने कुनै शंका छैन। मुख्यमन्त्री शंकर पोखरेलको गृह जिल्ला भएर मात्र राजधानी देउखुरी सारिएको भनेर बुझ्नु भन्दा लुम्बिनी प्रदेशमा अब बुटवल जस्तै अर्को समृद्ध शहर समेत निर्माण हुनेछ भनेर मन बुझाउनुको विकल्प छैन। रेडियो कान्तिपुरका लागि सञ्जु पौडेल, रूपन्देही। भेरी अस्पताल नेपालगञ्जका लेखा अधिकृत माधव प्रसाद आचार्य सहित 15 जना विरुद्ध अख्तियार दुरुपयोग अनुसन्धान आयोगले करिब 30 लाख रुपियाँ बिगो माग गर्दै विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको छ। अदालतका कम्प्युटर अपरेटर अरुण राज खनाल स्रोत नखुलेको 16,13,975 रुपियाँ सहित पक्राउ परेपछि अनुसन्धानको क्रममा उनी सहित लेखापाल इन्द्रबहादुर खत्री र सहलेखापाल प्रेमबहादुर खत्री विरुद्ध आयोगले आज आरोप पत्र दायर गरेको हो। उनीहरू विरुद्ध आयोगले 19,13,070 रुपियाँ बिगो माग गरेको छ। यस्तै उनीहरूलाई घुस दिने 11 जना विभिन्न फर्म तथा पसल सञ्चालक विरुद्ध पनि आयोगले मुद्दा दायर गरेको छ। 11 जना विरुद्ध भने आयोगले 13,62,700 रुपियाँ बिगो माग गरेको छ। अनुमति बिना फिल्म, टेलिफिल्म र भिडियो लगायतमा नेपाल प्रहरीको पोशाक प्रयोग गरे कारवाही हुने भएको छ। चलचित्र, टेलिचलचित्र, छोटा फिल्म लगायत टेलिभिजन तथा स्टेज कार्यक्रममा नेपाल प्रहरीको पोशाक दुरुपयोग भएको भन्दै प्रहरी प्रधान कार्यालयले आज एक विज्ञप्ति जारी गरी आफ्नो ध्यानाकर्षण भएको जनाएको हो। अनुमति बिना नै प्रहरी पोशाकको दुरुपयोग गरेको पाइए प्रचलित कानून बमोजिम कारवाही हुने समेत प्रहरी प्रधान कार्यालयले जनाएको छ। प्रहरी पोशाकको प्रयोग गर्नु अघि प्रहरी प्रधान कार्यालय नक्साल स्थित जनसम्पर्क तथा प्रचार प्रसार इकाइमा प्रयोजन खुलाई स्वीकृति लिनुपर्ने प्रावधान पूरा गर्नुपर्ने विज्ञप्तिमा उल्लेख छ। स्वीकृति नलिई नेपाल प्रहरीले प्रयोग गर्ने पोशाक र पोशाकमा प्रयोग हुने दर्जियानी चिन्ह, प्रहरीको मोनोग्राम प्रयोग नगर्न समेत प्रहरीले आग्रह गरेको छ। सुनसरीको श्रीलङ्का टप्पुमा 40 वर्षपछि बिजुली पुगेको छ। श्रीलङ्का टप्पुमा बिजुली पुगेसँगै करिब 5,000 स्थानीयले टुकी बत्तीबाट छुटकारा पाएका छन्। सप्तकोशी नदीले बनाएको श्रीलङ्का टप्पुको बस्तीमा असोजदेखि स्रोत सातादेखि विद्युतीकरण सुरु भएपछि बराहा क्षेत्र नगरपालिकाको वडा नम्बर 6 र 9 का स्थानीयमा खुसियाली छाएको छ। कोशी प्रोजेक्ट सुरु भएपछि बराहा क्षेत्रको छतरा लगायत क्षेत्रमा विद्युत विस्तार भएको उद्योग वाणिज्य संघले जनाएको छ। अब केही समाचार संक्षेपमा। मुगुमा 2 महिनामा 68 जना बालबालिकामा कुपोषणको समस्या देखिएको छ। साउन र असोज महिनामा मात्रै 68 जना कुपोषणका बिरामी त्यहाँ भेटिएका हुन्। पर्सामा सशस्त्र प्रहरीले नेपाल भारत सीमानाकामा 5वटा बीओपी स्थापनाका लागि जग्गा पाउन सकेको छैन। नेपाल विद्यार्थी संघ नेवी संघले अनसनरत डाक्टर गोविन्द केसीका माग पूरा गर्न भन्दै काठमाडौँको कोटेश्वरमा सरकार विरुद्ध प्रदर्शन गरेको छ। कर्मचारीलाई कोरोना संक्रमण पुष्टि भएपछि संक्रमित कर्मचारी क्वारेन्टिनमा बस्नुपर्ने र स्वाब परीक्षण गर्नुपर्ने भन्दै दाङको भूमि सुधार तथा मालपत कार्यालय असोज 26 गतेसम्म बन्द गरिएको छ। दाङकै तुलसीपुर उपमहानगरपालिकाका प्रमुख घनश्याम पाण्डेलाई कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। मकवानपुरको मकवानपुरी गढी गाउँपालिकाले चट्याङको जोखिम न्यूनीकरण गर्न घर घरमा अर्थिङ राख्ने योजना अगाडि सारेको छ। र वीरगञ्जको पटेरवा सुगौली गाउँपालिका 5 देउरियाबाट प्रहरीले 131 किलो गाँजा सहित कारोबारमा संलग्न राज ओझैयालाई नियन्त्रणमा लिएको छ। कान्तिपुर डायरीमा फेरि पनि ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। प्रदेश 1 को भौतिक पूर्वाधार विकास मन्त्रालयले गत आर्थिक वर्षमा सम्पन्न भएको निर्माण कामको हालसम्म भुक्तानी नदिँदा निर्माण व्यवसायी मारमा परेका छन्। प्रदेश प्रहरी कार्यालयको भवन निर्माणको 16 करोड 50 लाखमा ठेक्का पाएका आशीर्वाद आशिष स्वामी नारायण जेबीले गत वर्ष गरेको कामको 2 करोड भुक्तानी चालू आर्थिक वर्षको 3 महिना बित्न लाग्दा समेत पाएका छैनन्। ठेकेदार प्रतिनिधि केशर बुढाथोकीले चालू आर्थिक वर्षमा पनि करिब 2 करोडको काम सकेर भुक्तानीको लागि बिल बुझाइसकेको बताउनु भयो।
त्यस्तै स्वामीनारायण निर्माण सेवाको 4.5 करोड भुक्तानी हालसम्म प्राप्त गर्न सकेको छैन। निर्माण व्यवसायी संघ मोरङका अध्यक्ष सुरेश राज सुवेदीले भौतिक पूर्वाधार विकास कार्यालय विराटनगरमा मात्र गत वर्ष निर्माण व्यवसायीले गरेको कामको करिब 8 करोड भुक्तानी हुन बाँकी रहेको बताउनुभयो। भौतिक विकास मन्त्रालयका प्रवक्ता रेवती रमण पराजुलीले गत वर्ष निर्माण भएका र भुक्तानी हुन बाँकी रहेको यकिन तथ्याङ्क सङ्कलनको काम भइरहेको बताउनुभयो। अब शेयर कारोबार हुने साताको अन्तिम दिन आज धितोपत्र बजारमा दोहोरो अङ्कले गिरावट आएको छ। बजार परिसूचक नेप्से आज 11.34 अङ्कले ओह्रालो लागेर 1589.63 बिन्दुमा पुगेको छ। नेप्से ओह्रालो लागेसँगै कारोबार रकममा पनि अघिल्लो दिनको तुलनामा 45 करोड रुपियाँले गिरावट आएको छ। हिजो 14.68 अङ्कले उकालो लागेको नेप्सेमा 3 अर्ब 35 करोड 85 लाख रुपियाँ बराबरको कारोबार भएको थियो। नेप्सेमा कारोबार भएका वित्त, लघुवित्त र म्युचुअल फन्ड बाहेक बाँकी सबै कम्पनी समूहको उपसूचक ओह्रालो लागेको छ। सबभन्दा बढी निर्जीवन बीमा कम्पनी समूहको उपसूचक 74.31 अङ्कले घटेको छ। नेप्सेमा आज कुल 193 कम्पनीका 48,179 कारोबारबाट 1 करोड 11 लाख 64,506 किता शेयर किनबेच भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग लैङ्गिक समानताका लागि विश्वमै उदाहरणीय मुलुक फिनल्यान्डको इतिहासमा पहिलो पटक 16 वर्षीय किशोरीले प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेकी छिन्। प्रधानमन्त्री सन्ना मरिनले किशोरीहरूको आवाज बुलन्द गर्नका लागि यस्तो कदम उठाएको बताउनु भएको छ। किशोरीहरूको अधिकारलाई बढावा दिन मरिनले मात्र 24 घण्टाका लागि फिनल्यान्डको प्रधानमन्त्रीमा दक्षिणी क्षेत्र वास्कीकी 16 वर्षीय किशोरी आभा मोर्तोलाई प्रधानमन्त्रीको कुर्सी सुम्पन्न भएको हो। प्रधानमन्त्रीका रूपमा आभाले चान्सलरसँग बैठक र सञ्चार माध्यमसँग भेटवार्ता गरेकी थिइन्। आफ्नो कार्यकाल सकिएपछि आभाले देशको प्रधानमन्त्री बन्दाको श्रेणी निकै विशेष रहेको बताएकी छिन्। आभाले जलवायु परिवर्तन र मानवाधिकारसँग जोडिएका मुद्दाको सक्रिय रूपमा प्रचार प्रसार गर्दै आएकी छिन्। उनलाई गर्ल्स टेक ओभर नामक अभियान मार्फत 1 दिनका लागि प्रधानमन्त्री बनाइएको हो। यो अभियानको मुख्य उद्देश्य किशोरीहरूको डिजिटल क्षमता अभिवृद्धि गरी अवसरबारे जानकारी गराउनु रहेको छ। यस वर्षको नोबेल साहित्य पुरस्कार अमेरिकाका कवि लुइस ग्लुकलाई दिइने भएको छ। काव्यात्मक आवाज मार्फत सुन्दर ढङ्गले व्यक्तिगत अस्तित्वलाई सर्वव्यापी बनाउन मद्दत गरेको भन्दै स्विडिस एकाडेमीले अमेरिकी कवि ग्लुकलाई नोबेल साहित्य पुरस्कार दिने घोषणा गरेको हो। विजेताले स्वर्ण पदक र 1 करोड स्विडिस क्रोनर प्राप्त गर्नेछन्। सन् 1943 मा न्युयोर्कमा जन्मिएकी ग्लुक यल विश्वविद्यालयमा अंग्रेजीकी प्राध्यापक हुनुहुन्छ। सन् 1992 मा प्रकाशित कविता संग्रह द वाइल्ड आइरिस मार्फत चर्चाको शिखरमा पुगेकी ग्लुकका विटानोभा, प्रुफ्स एन्ड थ्योरीज, फेथफुल एन्ड भर्चुअल नाइट लगायत कविता संग्रह चर्चित छन्। एकाडेमीले यस वर्षको चिकित्सा शास्त्र, भौतिक शास्त्र र रसायन शास्त्रतर्फको नोबेल पुरस्कार घोषणा गरिसकेको छ। यस वर्षको शान्तितर्फको नोबेल पुरस्कार भोलि र अर्थशास्त्रतर्फको पुरस्कार सोमबार घोषणा हुनेछ। इन्डोनेसिया सरकारले ल्याएको नयाँ रोजगार कानूनको विरोधमा हजारौं श्रमिकहरू सडकमा उत्रिएका छन्। यसै साथ पारित गरिएको सो कानूनले श्रमिकको अधिकार सम्बोधन नगर्ने र पर्यावरण मैत्री नभएको भन्दै श्रमिकहरूले विरोध गरेको बीबीसीले उल्लेख गरेको छ। प्रहरीले 400 भन्दा बढी प्रदर्शनकारीलाई हिरासतमा लिएको छ। यद्यपि सरकारले भने कोभिड-19 महामारीका कारण थलिएको अर्थव्यवस्था सुधार र उत्थानका लागि सो कानूनले मद्दत गर्ने दावी गर्दै आएको छ। सरकारले गत सोमबार 1000 पृष्ठ लामो रोजगार सम्बन्धी कानून पारित गरेको थियो। मौजुदा कानूनको 79वटा बुदामा संशोधन गर्दै इन्डोनेसियन सरकारले ओभरटाइम, सार्वजनिक वेदा, पेन्सन रकममा कटौती गरेको थियो। अब एउटा खेल समाचार। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज सनराइजर्स हैदराबाद र किङ्स 11 पन्जाब बीच खेल हुँदैछ। खेल नेपाली समयअनुसार राति 7:45 बजे युएईको दुबई अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा सुरु हुनेछ। उच्च फर्ममा रहेर पनि सबै बलर चल्न नसक्दा पन्जाबले आफ्नो दोस्रो खेलमा रोयल च्यालेन्जर्स बेङ्गलोरलाई पराजित गर्न बाहेक अन्य 4 खेलमा हार भोग्न बाध्य भएको थियो। 5 खेलबाट मात्र 2 अङ्क बटुलेको पन्जाब तालिकाको पुछारमा छ। हैदराबाद पनि खराब फर्मबाट पिरोलिएको छ। 5 खेलबाट मात्र 4 अङ्क जोडेको हैदराबाद 6औं स्थानमा छ। आजको खेलमा विजयी भए पन्जाब 5औं स्थानमा पुग्नेछ भने हैदराबादले कम्तीमा 2 स्थान सुधार गर्नेछ। जाँदा जाँदै अहिलेसम्मका प्रमुख प्रसङ्गहरू फेरि एकपटक। नेपालमा कोरोना संक्रमण दर उच्च। आज एकै दिन 4334 जनामा संक्रमण पुष्टि। एक सातामा मात्रै 18000 बढी संक्रमित थपिए। सरकार अनसन र डाक्टर केसी पक्षका प्रतिनिधि बीच 8 घण्टा यता वार्ता जारी।
राष्ट्रिय प्राथमिकता प्राप्त आयोजनाहरूको निर्माणले अपेक्षित गति लिन नसकेपछि प्रोजेक्ट बैंकको अवधारणा अन्तर्गत राष्ट्रिय योजना आयोगद्वारा प्रत्यक्ष अनुगमन सुरु। सन् 2021मा नेपालको आर्थिक वृद्धि 0.6% पुग्ने विश्व बैंकको प्रक्षेपण। लुम्बिनी प्रदेशको राजधानी दाङको देउखुरी सार्ने निर्णयलाई लिएर प्रदेशवादी विभाजित। योजना र सहमति बिना प्रशासनिक काम कारबाहीको स्थान हेरफेर भए प्रति उत्पादक हुने संहिताविदको तर्क। किशोरीहरूको आवाज बुलन्द गर्न भन्दै फिनल्यान्डमा 16 वर्षीय किशोरीलाई 24 घण्टाका लागि प्रधानमन्त्रीको जिम्मेवारी। यस वर्षको नोबेल साहित्य पुरस्कार अमेरिकाकी कवि लुइस ग्लुकलाई। र आइपिएल क्रिकेटमा आज राति हैदराबाद र पन्जाब बीच खेल हुने। हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। इन्द्रलक्ष्मी र तेजेन्द्र बिदा हुन्छौँ। नमस्कार।